Vamos a darle. Aba. सुरु गरौँ है सुरु गरौँ सबैलाई आज प्रेस रिलिजमा धन्यवाद यहाँहरू आउनु भएको छ यो 7 महिना 13 गते चाहिँ 8:30 बजेको समयमा मोरङ काने पोखरी गाउँपालिका वार्ड नम्बर 7 रहेको यो सन्तोष उदासको ग्यारेज अगाडि पार्किङ गरेको सङ्गीता उदासको यो प्रदेश नम्बर 1023494 नम्बरको स्कुटर चोरी भएको छ भनेर खबर प्राप्त हुनसाथ यसकाबाट चाहिँ टोली परिचान भयो अनि हामीले नाका युनिटहरू भनेपछि हामीले रङ्गेरी नगरपालिका वार्ड नम्बर 7 यो मोटरसाइकल सहित यो वर्ष 17 लगभग 18 भनौँ 18 अनुप बस्नेतलाई चाहिँ स्कुटरसहित हामीले पक्राउ गरेका छौँ अहिले उसलाई चाहिँ 5 दिनको म्याप थप भएर अहिले अनुसन्धान भइरहेछ अब यसको नेक्सेस चाहिँ अब विभिन्न ठाउँमा मोटरसाइकल चोरीहरू हराइरहेकोले यसको केही नेक्सेस छ कि अथवा ऊ अरूसँग चाहिँ कनेक्टेड छ कि भन्ने हामीले अनुसन्धान गरिरहेको छ पहिलोचोटि हो कि यहाँ यस्तो मोटरसाइकल सहित पक्रिनु अहिले पत्रीमा म आइकन चाहिँ मोटरसाइकल अब लगभग 3 हराएको अहिलेसम्म जानकारी छ होइन 5 दुईवटा चाहिँ हामीले फेला पारिन्छ चाहिँ मिसप्लेस भएको रहेछ एउटा चाहिँ लगेर खेतमा फालेको अवस्थामा फेला पऱ्यो अब 2 अरू हराएको छ त हामी अनुसन्धान गर्दैछौँ अब हाम्रोमा हराएको लगभग 6 हामीले 3 चाहिँ फाइन्ड आउट गऱ्यौँ अब 2 चाहिँ त्यो मिसिङ भइरहेको छ त्यसको हामी अनुसन्धान गरिरहेछौँ अब योसँग रिलेटेड छ छैन र यिनीहरूले कहाँ लगेर बेच्छन् खास यो इन्डियातिर लगेर बेचिन्छ जस्तो यस्तो लागिरहेछ त्यो रङ्गै लगेको साइडको हिसाबले यसो हामी यो अर्को लिङ्कअपहरू हेरिरहेछौँ यसको हामीले सर यो नि यो बाइकको धनी पनि यहाँ आउनु भएको छ अहिले सम्पर्कमा बाइक धनी आएर उहाँले जारी दिएर हामीले मुद्दा दर्ता गरेर उसको चाहिँ म्याथ थप्लेर अब अनुसन्धान गरिरहेछौँ यो धनी आइसक्नु भएको छ